निरन्तर विवादमा छाइरहने गायक प्रकाश सपूत अहिले फेरि अर्को विवादमा तानिएका छन्। सामाजिक सञ्जालमा प्रकाश सपूत अभिनीत एक पुरानो म्युजिक भिडियो छाइङ्कन बेलाको एक क्लिप यति बेला भाइरल छ। उक्त दृश्यमा प्रकाश सपूत र जुना विश्वकर्मा बसन्तपुरको एक पानी ट्याङ्कीमाथि नाचिरहेका छन्। क्लिप सेयर गर्दै सञ्जाल प्रयोगकर्ता परदेशी दुई अभिनेतामाथि खनिएका हुन्। हुन त यो भिडियो 4 महिना अघिको हो। यो म्युजिक भिडियोको कोरियोग्राफी शङ्कर विसीले गरेका थिए, तर यति बेला आएर सपूतले सञ्जालमा गाली खाइरहेका छन्। बसन्तपुरको कुमारी घर नजिकै रहेको उक्त इनारमाथि उभिएर सपूत र जुनाले तीजको गीतमा नाचिरहेका थिए। गीतको भिडियोमा ट्याङ्कीमाथि उभिएको दृश्य त देखिँदैन, तर छाइङ्कन हेरिरहेका दर्शकले सामाजिक सञ्जालमा अहिले आएर पोस्ट गरेपछि यसको चर्चा भएको हो। यसो त कुमारीले प्रयोग गर्ने पानी ल्याउने इनारमाथि टेकेर नाचेपछि नेवा सभ्यता र संस्कृतिमाथि अपमान गरेको समेत उनलाई आरोप लगाइएको छ। उक्त भिडियो क्लिप करिब 4 महिना अघि कमाउने नि हो रमाउने नि हो बोलको गीतको सुटिङको हो। यो गीतको पुरा भिडियो छाइङ्कन हनुमान ढोका दरबार परिसरमा भएको थियो। अहिले सुटिङको भिडियो क्लिप बाहिरिएपछि उनको आलोचना भएको हो। गीतमा भने इनारमाथि नाचेको प्रष्ट देखिएको छैन। इतिहासविदका अनुसार उक्त इनार मल्लकालमा बनाइएको हो र त्यो कुमारीको निजी इनार समेत हो। हिउँदमा कुमारीले सो इनारको पानी प्रयोग गर्ने बताइन्छ। यसबारेमा अहिलेसम्म प्रकाश सपूतले कुनै पनि प्रतिक्रिया दिएका छैनन्, तर उनले अन्य केही मिडियामा आफूबाट गल्ती भएको भन्दै माफी पनि मागेको बताइन्छ। काठमाडौँ महानगरले पछिल्लो समय बसन्तपुर क्षेत्रमा फिल्म वृत्तचित्र र म्युजिक भिडियो छाइङ्कनको लागि शुल्क तोक्दै निश्चित नियम समेत ल्याएको थियो। आफ्नो छुट्टै साङ्गीतिक प्रस्तुति र शैलीले नेपाली गीत सङ्गीतको क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल गायक तथा सर्जक प्रकाश सपूतलाई नचिने सायद कमै होलान्। पश्चिमी शैलीको सङ्गीतमा रमाउँदै गरेको नेपाली युवाहरूलाई नेपाली कला सङ्गीतमा पृथक अनि अविस्मरणीय सिर्जनाले विशेष गरी लोकदोहोरी प्रतिको क्रेज रातारात बढाउन सफल प्रकाश साङ्गीतिक आकाशको चम्किलो नक्षत्र हुन्। जसरी एउटा सूर्यले प्रकाश छर्नको लागि रातको अन्धकारमय समय व्यतीत गरेको हुन्छ, प्रकाशले पनि कयौँ सङ्घर्षका दिनहरू बिताएका छन्। गरिब हुनु अनि दलित हुनु, अभाव हुनु त्यसमा पनि अछुत, नियतिको यो थिचोमिचोलाई प्रकाशले सहेनन् मात्रै, सम्हालेर पनि राखे। आज उनले लेख्ने गाउने अनि बोल्ने भनौँ हरेक सिर्जनाहरू तिनकै उपज हुन् भन्दा फरक नपर्ला। साधारण गाउँको ठिटो त्यसमा पनि कथित दलित, त्यस बेलाको दिनहरू अत्यन्तै दुःखदायी थियो नै। आज हामी तिनै लोकप्रिय गायक तथा सर्जक प्रकाश सपूतको बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। बागलुङ जिल्लाको धम्जा स्थायी बासिन्दा प्रकाश सपूतको जन्म सन् 1990 सेप्टेम्बर 14 अर्थात् नेपाली मिति 2047 साल भाद्र 29 गते भारतमा भएको हो। बाबु दलबहादुर विक र आमा बिना कुमारी विकको कोखबाट जन्मिएका प्रकाशको न्वारनको नाम भने प्रकाश विक हो। प्रकाशको बाबु रोजगारको सिलसिलामा दिल्लीमा रहँदा उनको जन्म भएको हो। पछि मावलीको हजुरबाबु उनीहरूलाई लिन दिल्ली गएका थिए, तर हजुरबुबाले प्रकाशलाई बागलुङमा पठाएनन्, यता मामा घर बुटवलमा नै राखे। यसरी प्रकाशको बाल्यकाल उनको मामा घर बुटवलको तामनगरमा नै बितेको थियो। उनले सोही स्थानमा कक्षा 3 पढेका थिए। यसपछिको पढाइको लागि भने प्रकाशले बागलुङको धम्जा स्थित गाउँकै विद्यालय जनता माध्यमिक विद्यालयमा कक्षा 6 पढेका थिए। निम्न वर्गीय परिवारमा जन्मिएका प्रकाशको बाबुआमाको खेतीपाती गर्ने खासै जग्गा जमिन थिएन, त्यसैले उनीहरूको पुर्खाले गर्दै आएको पेसा आरनमा काम गरेर विष्टहरूको हँसिया कुटो कोदालो बनाउने काम गर्ने गर्थे। यसरी दिनरात काम गर्दा साहुको घरमा निमेक लाउन जाँदै गर्दा पनि बिहान बेलुकाको छाक टार्न धौ धौ हुन्थ्यो। उनीहरूको अवस्था कतिसम्म नाजुक थियो भने त्यस बेला उनीहरू गोठमा एकातिर बारेर बस्थे। उति बेला धम्जामा 3 समुदाय थियो। माथिल्लो तहमा बाहुन छेत्री, बीचमा मगर बस्ती, त्यसपछि दलित बस्ती। सोही बस्तीमा बस्ने प्रकाशले गाउँघरको थिचोमिचो आँखैले मात्र देखेनन्, स्वयं आफैले पनि बिहोरेका थिए। 3 आमा अनि अन्य परिवारलाई समेत पाल्न हम्मे हम्मे परेपछि प्रकाशको बाबु कमाउनका लागि भारतबाट फर्किएपछि मलेसिया कमाउन गए। सानैबाट झिल्के स्वभावका प्रकाश चलचित्र हेर्न भनेपछि भुतुक्क हुन्थे। यसैको प्रभाव होला सायद प्रकाश सानैबाट सिनेमाको हिरो बन्न चाहन्थे।
सानैबाट चञ्चले अनि रमाइलो स्वभावका प्रकाश घरधन्दामा भने त्यति ध्यान दिँदैनथे। गाउँको विद्यालयमा पढ्दा नाच्ने गाउने भनेपछि प्रकाशको नाम सबैभन्दा अगाडि आउँथ्यो। विक्रम सम्वत 2063 सालमा एसएलसी पास गरेर प्रकाश बागलुङ जिल्लामा आई बागलुङ मल्टिपल क्याम्पसमा 11 कक्षामा भर्ना भए। सोही बेला प्रकाशले रेडियोको प्राविधिक तालिम पनि लिएका थिए र बागलुङ एफएममा सानो तिनो जागिर खान थाले। त्यति बेला बागलुङमा धौलागिरी एफएम अति लोकप्रिय थियो। सोही एफएममा प्रकाशले जस्ट फर यु नाम गरेको कार्यक्रम सञ्चालन गरी आफै नाटक लेखी प्रसारण गर्थे। सोही बेलादेखि उनको कार्यक्रम निकै लोकप्रिय भइसकेको थियो। प्रकाश रेडियोको जागिर बाहेक विभिन्न मेला महोत्सवमा पनि दोहोरी गीत गाई हिँड्थे। उनको शब्द र टुक्का हान्ने शैली रोचक अनि घोचक भएकोले पनि बागलुङ र आसपासका जिल्लाहरूमा उनी परिचित भइसकेका थिए। एकपटक नेपाल लोक दोहोरी प्रतिष्ठानले आयोजना गरेको अञ्चल स्तरीय दोहोरी प्रतियोगितामा धौलागिरी अञ्चलबाट प्रतिनिधित्व गरेर आएका प्रकाशको टिमले पहिलो स्थान त हासिल गर्न सकेन, तर प्रकाशले उक्त दोहोरी प्रतियोगिताको सर्वोत्कृष्ट गायकको पुरस्कार जित्न सफल भए। यसपछि प्रकाश काठमाडौँ आए। काठमाडौँमा जीवन निर्वाहको लागि उनले होटलमा भाँडा माझ्नेदेखि फर्निचरमा समेत काम गरे। यसरी काठमाडौँमा जीवन नचल्ने ठानेपछि प्रकाश मलेसिया जान तम्सिए। मलेसियामा गएर सुरक्षा गार्ड काम गर्नुपर्ने भएकोले काठमाडौँमा नै 25 दिने सुरक्षा गार्ड तालिम पनि लिए। तर फाइनल अन्तर्वार्तामा प्रकाशलाई शारीरिक रूपमा सानो भएको भन्दै असफल साबित भए। त्यसबेला प्रकाशसँग साथीभाइसँग सरसापट गरेको 5,000 थियो। प्रकाश सोही पैसाले केही पुस्तकहरू किनेर गाउँ फर्किए। गाउँ फर्किएको केही दिनमा नै प्रकाश पुनः काठमाडौँमा नै फर्किए र साथीको होटलमा काम गर्न थाले। यसरी दिनहरू बित्दै जाँदा प्रकाशले ठमेलमा रहेको गाम्बेसी दोहोरी साँझमा काम गर्ने अवसर पाए। गाउन अनि बोल्न सिपालु प्रकाशको तलब पनि बिस्तारै बढ्दै गयो। यसरी दिनहरू केही सहज रूपमा चलिरहेको थियो। यसपछि गाम्बेसी दोहोरी साँझको दुबईमा शाखा खुल्ने भयो। प्रकाश पनि दुबईमा गए। प्रकाश दुबईमा 3 महिना काम गरी नेपाल फर्किएर प्रेमिका बिन्दु बोहरासँग अन्तर्जातीय विवाह गरे र पुनः विदेश फर्किए। तर यो पटक भने प्रकाश दुबईमा धेरै समय टिक्न सकेनन् अनि नेपाल फर्किए। नेपाल आएपछि प्रकाशको जीवनमा फेरि उही दुःख उही अभाव सुरु भयो। तर भाग्यवश भेटिए पृथ्वी थकाली। उनी प्रकाशको लागि देवदूत समान बनेर निस्किए। उनी यति मनकारी थिए कि उनको साथ लागेपछि प्रकाशलाई सानोतिनो खर्चको अभाव भएन। यो बिचमा प्रकाशले केही साङ्गीतिक एल्बमहरू पनि निकालिसकेका थिए। उनले पहिलो पटक काठमाडौँको बबरमहल स्थित प्रिज्म स्टुडियोमा गरी खाने जनतालाई गरी खान देऊ बोलको गीत रेकर्ड गराएका हुन्। यसपछि अनामनगरको एक स्टुडियोमा मुसु मुसु नहास मायाले बोलको गीत रेकर्ड गराए। प्रकाश सपुतलाई पहिलो पटक चिनाएको गीत भने पञ्चीबाजा गीत माकुर माकुर घोर बोलको गीत हो। सुरुवाती गीतहरूबाट खासै मार्क हुन नसकेका प्रकाशले गायन क्षेत्रमा पाइला चालेदेखि नै विभिन्न भूमिकामा 200 भन्दा बढी गीतको भिडियोमा अभिनय गरिसकेका थिए। प्रकाश र बिन्दुको पहिलो सन्तानको रूपमा छोरी जन्मिन्। उनीहरूले आफ्नो छोरीको नाम प्रविष्टि राखे। प्रकाश सपूत आफ्नो छोरीलाई लक्की चाम मान्छन् नभन्दै जब उनको छोरीको जन्म भयो यसपछिको अधिकांश गीतहरू लगातार हिट साबित भए। 2076 सालमा सार्वजनिक भएको बोलमाया बोलको गीतले त उनलाई चर्चाको शिखरमा नै पुर्यायो। यसपछिको सबै सिर्जनाहरू युट्युबमा ट्रेन्डिङमा पर्न थाल्यो। देशदेखि विदेशको साङ्गीतिक कार्यक्रमहरूमा उत्तिकै व्यस्त प्रकाश नेपालमा हुने हरेक मेला महोत्सवको पहिलो रोजाइको कलाकार हुन्। प्रकाशलाई आफ्नो गीतमा सिर्जना र गायनमा मात्र नभई अन्य गायक गायिकाहरूको गीतहरूमा पनि अभिनयको लागि माग हुने गरेको छ। पछिल्लो समयमा गायन र अभिनयको अलावा प्रकाश विभिन्न व्यावसायिक विज्ञापनहरूमा समेत खेलिरहेका छन्। कुनै बेला एउटा कोठाको भाडा समेत तिर्न दहुदौ हुने प्रकाशले आफ्नो मेहनतले काठमाडौँमा घर किनेका छन् भने कार पनि लिइसकेका छन्। प्रकाशको लुकेको अर्को पाटो भनेको उनले गाएको अधिकांश गीतको रचना सङ्गीत गायन मात्र होइन, भिडियोको पाटमा पनि उनी आफै निर्देशन अभिनय समेत गर्दछन्। यस हिसाबले पनि प्रकाशलाई बहुप्रतिभाशाली कलाकार हुन् भन्ने कुरामा दुईमत छैन। माथि नै उल्लेख गरिसकेका छौँ कि प्रकाशले सानैबाट चलचित्रको नायक भएर खेल्ने सपना बोकेका थिए। यसैले पनि प्रकाशले सफल चलचित्र परदेशीको सिक्वेल परदेशी 2 मा नायकको रूपमा अभिनय गरे।
गरेका छन्। प्रकाशको जीवनमा दुःख, सङ्घर्ष अनि सफलता साथमा कयौं गीतहरूले व्यावसायिक रेकर्ड समेत राखेका छन्। कतिपय गीतहरू विवादमा समेत तानिएका थिए। 2077 सालमा सार्वजनिक भएको गलबन्दी गीत सदाबहार गायक शम्भु राईको गीत आउनाचौ साथी हो बोलको गीतसँग भाका मिलेको भनी विवादमा तानिएपछि गलबन्दी बोलको गीतमा लय नै शम्भु राईप्रति समर्पित गर्नु परेको थियो। यसै गरी 2078 सालमा सार्वजनिक भएको गीत पीरले राजनैतिक रूपमा समेत उथलपुथल पारेर भिडियो अपलोड गरेको एक हप्तामा हटाएर सम्पादन गरेर पुनः अपलोड समेत गरिएको थियो। प्रकाशको सफल गीतहरूमा माकुर माकुर घुर, भोलमाया, गलबन्दी, दोहोरी ब्याटल, फुटेका चुरा, यो देश मेरो पनि होइन र बदलाबरीलै पीर आदि हुन्। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब र कुनै पनि प्रतिक्रिया भएदेखि तल कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।